मैले सुन मै कविताको नाम हो पिरती। मन त मलाई पनि छ, मन त मलाई पनि छ, आकाशका हागाहरूमा लटरम्मा तारा फलेको रात, म ती ताराहरूलाई भेट्नै सहित टिप्दै मिलाउँदै आकाशमा एउटा ठुलो पानको पात बनाऊ र त्यही पानको पातभित्र ताराकै अक्षरहरूले लेखिदिउँ तिम्रो र मेरो नाम। त्राखै अघि देख्छु सुनकोसीमा मरेर ढाडिएका वस्तु भाव बग्दैछन्, तर आँखै अघि देख्छु सुनकोसीमा मरेर ढाडिएका वस्तु भाव बग्दैछन्, वस्तुकै भावमा मरेर ढाडिएका मान्छेहरू बग्दैछन्, अनि कुहिएर गनाएका तिनै लासहरू पन्छाउँदै त्यही पानी पिइरहेका छन् साना केटाकेटीहरू जो आकाशका ती ताराभन्दा पनि धेरै छन्। मैले आकाशमा हेर्दा हेर्दै बर्र झर्छन् आकाशमा फलेका ती ताराहरू, जसरी ती केटाकेटीहरूले बयरको रुख हल्लाउँदा बर्र झर्छन् बयरहरू। जब म ती तारा टिप्न खोज्छु डर लाग्छ, कतिमा ती साना केटाकेटीहरूको आँखा टिपिरहेको त छैन। राधा, डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ, मन त मलाई पनि छ, रङको लेदोमा कुची लपक्क चुबे जसरी तिमी र म हाम्रा पाउ तलाउमा लपक्क चुबिरहौँ। मन त मलाई पनि छ, रङको लेदोमा कुची लपक्क चुबे जसरी तिमी र म हाम्रा पाउ तलाउमा लपक्क चुबिरहौँ, अनि तलाउभित्रको पानीमा हाम्रा खुट्टाका औँलाहरूले औँलाहरूको गाँठो बनाउँदै फुकाउँदै बनाउँदै फुकाउँदै गरौँ। तर आँखै अघि देख्छु जिन्दगीको मोल सिटा मोलको अभावसँग बिक्री भइरहेछ, तर आँखै अघि देख्छु जिन्दगीको मोल सिटा मोलको अभावसँग बिक्री भइरहेछ। आँखै अघि देख्छु आफ्नो बिरामी छोरोलाई पिठ्यूमा बोकेर हिँडिरहेको बाबुले अस्पतालसम्म केवल डोकोलाई मात्रै पुर्याउँछ। पिठ्यूमा आफ्नो मरेको छोराको लास र छातीमा आफ्नै मरेको सास बोकेर घर फर्किरहेको त्यो बाबुको आँखा म त्यो तलाउभन्दा गहिरो देख्छु। जब म मेरो पाउ तलाउमा चोल्न खोज्छु डर लाग्छ, कतै म मेरो पैताला तिनै बाबुको आँसुले पखालिरहेको त छैन। डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ। मसँग मन छ, त्यसैले मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा मेरा औँला चोबेर यिनै औँलाले तिनै ओठका बारे कविता लेखिदिउँ। मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा औँला चोबेर यिनै औँलाले तिनै ओठका बारे कविता लेखिदिउँ, र मेरो छातीको देब्रे भित्तालाई फेसबुकको भित्ता बनाएर कसैले नदेख्ने गरी पोस्ट गरिदिउँ त्यो कविता, जुन कवितालाई मेरो मुटुले मात्र लाइक गर्न मिलोस्, जुन कवितामा मेरो हृदयले मात्र कमेन्ट गर्न मिलोस्, जुन कवितालाई मेरो आत्माले मात्र सेयर गर्न मिलोस्। तर अयोग्य घोषित भएको एउटा लडाकु मेरो आँखामा आँखा जुदाएर भन्छ, तैँले मलाई बिर्सेलास् तर यो नबिर्सिनु, यो देशको राष्ट्रिय फुल लाली गुराँस आजभोलि यति विघ्न रातो फुल्नु, मैले यी पहाडहरूमा 10 वर्ष बगाएको रातो रगतको कारणले गर्दा। जब म तिम्रा बन्द ओठ छुन खोज्छु, जब म तिम्रा बन्द ओठ छुन खोज्छु डर लाग्छ, कति म त्यही लडाकुको ओठ बन्द गरिरहेको त छैन। राधा, डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ, मन त मलाई पनि छ, मेरा हातका औँलाहरूलाई काइयो बनाएर सल्लाहका पात जस्ता तिम्रा केसहरू सम्याइरहँ, जेठ असारमा मेरो बुबाले दाँतेले भ्याड समय जसरी, अनि मेरो अङ्गालोको स्वेटरमा तिमीलाई बुटु बुटु पारेर छोपिरहँ, जाडोमा हुस्सुबाट बचाउन परालले आलुको बोटलाई बुटमुटु पारेर छोपे जस्तै। तर आँखै अघि देख्छु एलकेजीमा पढ्ने एउटा बच्चा उसको बुबाले तिर्न नसकेको फीको कारणले गर्दा परीक्षा हलबाट बाहिर निकालिन्छ, अनि चौरभरि छरपष्ट छरिन्छन् उसले परीक्षामा लेख्छु भनेर जतनले ल्याएका कलिला उत्तरहरू। आँखै अघि देख्छु घर पुग्दा त्यो बच्चाको आँखामा टिलपिल टिलपिल गरिरहेका हुन्छन् उसको रोल नम्बर लेखेको डेस्कमा छुटेका प्रश्नहरू,
तिनै प्रश्नहरूमध्ये एउटा सजिलो प्रश्नबाट एउटा प्रश्नवाचक चिन्ह बाहिर निस्किन्छ, त्यो चिन्हको फेदबाट फेरि एउटा नयाँ थोप्लो तल झर्छ जसलाई समात्न खोज्दा पनि उसको बाबुले उसको अञ्जुलीमा समात्न सक्दैन। जब म तिमीलाई अँगाल्न खोज्छु डर लाग्छ, कतै त्यो बाबुले आफ्नै छोरालाई अँगाल्न खोज्दा त्यही प्रश्नवाचक चिन्हको चुच्चोले उसको बाबुको छातीमा घोचिरहेको त छैन। राधा, डराएको मनले लगाएको पिरतीमा पीर मात्र बाँकी रहँदो रहेछ। त्यसैले आओ आज हामी एउटा प्रण गरौँ, हाम्रो प्रणयलाई साक्षी राखेर कि हामी हाम्रै जीवनमा केही यस्तो गरौँ कि भोलिका प्रेमीले कम्तीमा प्रेम गर्न चाहिँ नडराउन।